टाङमा तपाईँ आएका पासपोर्ट बनाउनु पर्ने थियो उसले बिचरा पासपोर्ट त मैले बनाउनु भनेको छैन नि त हरेक कुरा मैले त्यति बेला समन्वय नगरेको भएदेखि मैले त्यहाँ बिचमा रोल नखेलेको भए तपाईँलाई कुटेर चाहिँ धुलो पिठो बनाउँथे तिनीहरू। म जान्न मलाई पासपोर्ट र पैसा रिटर्न गर्नु छिटो रिटर्न गर्नु भन्दा फोनमै भन्दा नि तपाईँ कस्तो कुरा नबुझेको भन्ने मान्छे यो हुन्। कुनै दिन मलाई फोन गर्नुभयो भान्जा यस्तो छ काम हुँदैछ भनेर कुनै दिन फोन गर्नुभयो। म एकजना हो म जस्तो 100 जना भागे 100 जनालाई ठग्या खास् मैले म जस्तो 100 जनालाई ठग्या खास्। तैँले अब मलाई जुन अमेरिका पठाउँछु भने म जानेवाला छैन बुझिस्। मलाई पैसा र पासपोर्ट रिटर्न गर आज। चेक पनि नदिने कन्ट्याक्ट नआउने कामहरु चाहिँ हुन्छ। कहिले अरे स्टुडेन्टलाई फोन कहिले अरे स्टुडेन्टलाई हिर्कादिन तपाईँलाई सोध्नुपर्ने सर तपाईँलाई त अगाडि राखेर दुईजनालाई सँगै राखेर कुरा गरिरहेको त के विषयमा सोध्नु पर्ने अब भिडियो पब्लिक गरौँ कि नगरौँ भनेर पनि तपाईँसँगै सोध्नुपर्ने हो र। पड्काइन् छोरी मैले बुझ्नु नि तपाईँ गल्ती गर्नु हो तपाईँले मैले राम्रो काम गर्नु भने कुरा गल्ती त्यस्तो समयमा काम गरेर खान सिक्नु है सर यो खुवाउने काम नबन्द गर्नु। मैले तँलाई डिल गर्नुभन्दा पहिला के भनेको 4 महिनादेखि 6 महिना भनेको होइन तैँले 4 महिना भने छिटोमा मैले 6 महिना तैँले चाहिँ 6 महिना ढिलोमा 6 महिना चुप। मलाई जानकारी छैन यार उनीहरूले मागेर हुन्छ यार कसले मागो त्यहाँ खोइ त त्यहाँ माल्टा मान्छे त कन्ट्याक्ट गरेको मलाई 2 महिना नभएर छैन 22 महिना पुरिसक्यो चुप एकचोटि नभए त झर्यो त झन् झर्ला भित्र गर। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा आज एकदमै एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भएको छु। हाम्रो देशबाट दिनौँ लाखौँ हजारौँ युवाहरू चाहिँ वैदेशिक रोजगारीको लागि विदेशी राख्नु भएको छ र त्यसै वैदेशिक रोजगारीको क्रममा चाहिँ धेरैजना ठगिनु भएको गुनासोहरू पनि हामीले तपाईँहरू सामु राखिरहेको छौँ। आज पनि यसै सम्बन्धी एकदमै एक्सक्लुसिभ भिडियो लिएर आएको छु। अहिले भर्खरै भुवनेश्वरमा ईश्वर श्रेष्ठ जो चाहिँ चेयर अफ कन्सल्टेन्सीको ओनर पनि हुनुहुन्छ उहाँले चाहिँ माल्टा लगिदिन्छु भनेर पर्वतको गोपी प्रसाद सुवेदीलाई उहाँले योभन्दा 22 महिना अगाडि नै 3,25,000 क्यास उहाँले लिइसक्नु भएको थियो। तर 22 महिनासम्म चाहिँ उहाँ कन्ट्याक्टलेस भइसकिसकेपछि अहिले भर्खरै हाम्रो मिसन नेपालको उपाध्यक्ष हुनुहुन्छ सबिन श्रेष्ठ सर उहाँ लगायत उहाँहरूको टिमले चाहिँ समातेको छ भन्ने इन्फर्मेसन पाएपछि अहिले हामी त्यहाँनिर जाँदैछौँ। त्यहाँ पुगेर के हो रियालिटी तपाईँहरू माझमा राख्नेछौँ र यस्ता यो खालको गिरोहहरू हाम्रो देशबाट चाहिँ सलबलाउन नपाओस् भन्नको लागि पनि हामीले यो भिडियो तपाईँहरू माझमा राख्दैछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। अहिले यसमा मसँगै भेटौँ बा मैले सुरेन्द्र सरसँग कुरा गर्नुपर्छ पैसा दिन्न भन्नुभयो। हेलो के पैसा तपाईँले राख्नुभयो म पाइन ट्याङ्क अगाडि हो अघि बेकरी भन्ने छ नि हजुर आउनु न यहाँ हजुर फोन राख्नु सर फोन राख्नु फोनमा आउनु न समस्या परेर पर्खिनु है न त्यही अस्तिको माल्टाको केसको के उहाँहरूले मिडिया ल्याउनु भएको छ। अब यहाँ मैले भएको कुराहरू म भन्छु तपाईँ के भएको हेलो हजुर हजुर व्यस्त फोन गर्नु भएको त यहाँ आउनु न तपाईँ चाहिँ अघि पाइन ट्याङ्की अगाडि अपोजिट हजुर हजुर यहाँ आउनु न यहाँ कुरा गर्नु पऱ्यो फोन नआउनु सर अब के हो थाहा त भन्नु तपाईँ हेलो हजुर सर हजुर उहाँहरू आउनु भएको छ होइन यहाँ अब उहाँहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ सानो ब्याज चाहियो भन्नुभएको छ होइन। अब हामीले त उहाँ उता पठाएकै हो तपाईँलाई अलरेडी यो कुरो सबै कुरो थाहा छँदैछ जानकारी छँदैछ होइन। अब उहाँहरू छ अब यहाँ मिडियाले खिची पनि रहेछ
अब अघि मैले तपाईँलाई बिहान भनेअनुसार चाहिँ मैले उतातिर एकदमै टाइट कुरा गरेर यो महिनाको अन्तिमसम्ममा चाहिँ यदि पर्मिट दिएन भने चाहिँ उनीहरूले फिर्ता गर्ने, यदि पर्मिट आएर पनि मान्छे जान मानेन भने पर्मिटको खर्च चाहिँ तिर्नुपर्छ भनेर तपाईँलाई पनि मैले भनेको थिएँ होइन हजुर। यही उमा चाहिँ के यही कार्तिकको महिनासँग के अन्तिममा। अनि त्यसपछि अब तपाईँको र मेरो त पहिले भएको सहमति अनुसार अब त्यही उमा चाहिँ 2 विक्समा चाहिँ पैसा फिर्ता गर्ने भने हो के अरे होइन। त्यसरी नै कुरा भएको छ। अब के गर्ने ल भन्नु, भान्जा हिँड्छन्, अब भान्जाले अब क्यामेरा ल्याएर खिचाछन् होइन। अब खिचाएर अब अरूलाई सोसियल मिडियामा चाहिँ भाइरल गराएर चाहिँ अब खास बेच्दै गरेर त हुने होइन होला होइन। तिर्नेले तिर्नै पर्छ, नतिर्नेले गरेर हुँदैन। अब एकपल्ट कुरा गर्नु सक्छु कि भान्जासँग के कुरा गर्ने ल भन्नुहोस् हजुर। हजुर त तपाईँसँग त कुरा भइरहेको थियो, तपाईँसँग कुरा नभएको त होइन नि त। फोन राख्नुहोस्, अब फोन राख्नुहोस्, धेरै कुरा गर्नु भने तपाईँसँग कुरा त भएकै हो, नभएको होइन, त्यो कुरो नि तपाईँलाई थाहा छँदैछ। अब मलाई मात्र अप्ठ्यारो पारेर त भएन नि सर होइन र। अब मिडिया ल्याएर अनि त्यो खिचेर अनि त्यसपछि तपाईँले अरूलाई चाहिँ अरूलाई के उ गरेर त्यो त होइन नि त तरिका होइन र। दुई वर्ष भइसक्यो पुरै 3,25,000 बुझा बस्छ। अब 1.5 वर्ष त कोरोना 1.5 वर्ष त कोरोनाले नै उ भयो होइन। तपाईँलाई थाहा छँदैछ त्यो कुरो त। 1.5 वर्ष त कोरोनाले गर्दा कामै हुन पाएन। अनि अब यतिकै अरूलाई चाहिँ त्यसरी चाहिँ अप्ठ्यारोमा पारेर त्यतिकै त भएन नि त। लाउड नै छ। सम्पर्क तपाईँसँग कुरा भइरहेछ त सर, तपाईँसँग कुरो नभएको त होइन नि त। तपाईँसँग अब तपाईँसँग मैले कुरा नगरे होइन, कुरा गरेकै हो। त्यस्तो यस्तो भइरहेछ नि भनेकै हो। बिचमा 15-20 दिन अलिकति म त्यही कामले गर्दाखेरि चाहिँ अलिकति बाहिर अब त्यही काममै चाहिँ म गइरहेको थिएँ, त्यही त हो नि। त्यस्तो होइन सर, म नि आउँछु पोखरा सर, अनि त्यहाँ बसेर कुरा गर्ने। तपाईँले मलाई मात्र अप्ठ्यारो नपार्नु न। त्यस्तो हो भने अनि त्यसो हो भने म नि आउँछु पोखरा, त्यस्तो अप्ठ्यारो मलाई नपार्नु न। किनकि उहाँ फोटो खिचेर अर्कालाई चाहिँ त्यतिकै चाहिँ के सामाजिक सञ्जालमा हालेर होइन, त्यो त हुँदैन नि त। सुन्नु, म अब 1 घन्टा पनि रोक्दिनँ। मलाई 1 घन्टाभित्र चाहिँ पैसा आएर मेरो पासवर्ड ब्याजसहित अहिले हामीसँग पीडित पनि हुनुहुन्छ, पीडक पनि हुनुहुन्छ, दुवैजना हुनुहुन्छ। म पहिला पीडितबाट सुन्छु के भएको भन्न त भाइ, सुरुदेखि भन्न तिम्रो। मैले चाहिँ ठ्याक्कै अहिले चाहिँ 2 वर्ष भयो। 2 वर्ष अगाडि चाहिँ मैले उहाँलाई माल्टा जाने भनेर चाहिँ 3,25,000 सहित मेरो पासवर्ड बुझाएको छु। उहाँले चाहिँ त्यो 2 लाख पनि मैले कसरी बुझाएँ, 3,25,000 कसरी बुझाएँ भन्दाखेरि पुसको 1 गते चाहिँ 1.5 लाख रुपियाँ कुसुमाबाट भाउजूले हालिदिनु भयो उहाँकै खातामा। अनि पोखरा मेरो नाम चाहिँ गोपी प्रसाद सुवेदी, घर पर्वत जिल्ला है। अनि त्यहाँबाट भाउजूले 1.5 लाख हालिदिनु भयो, मैले पोखराबाट हालिदिएँ 1.5 लाख, 3 लाख भयो। अनि त्यहाँबाट त्यसको भोलिपल्ट चाहिँ के भन्नुभयो 25,000 पनि तुरुन्तै चाहियो उहाँलाई। 25,000 म जाने बेला दिए हुँदैन, त्यति बेला मिलाउनु न तपाईँले भनेर भन्दा नि उहाँलाई मिलेन। मैले 5 गते या 6 गते पुसको त्यो दिन 25,000 पनि हालिदिएँ। अनि त्यहाँ पछाडि चाहिँ उहाँले म्यासेन्जरमा कुरा त गर्ने है। अब कुरा जस म्यासेन्जरमा हुन्थ्यो, फोन चाहिँ उहाँले यस्तो भए भान्छ भनेर भन्नु न, बरु मैले के छ कसो छ कहिले हुन्छ चाहिँ सोध्ने होइन। टोटल चाहिँ जाने भनेको 10 लाखमा डिल भयो। हजुर, माल्टाको लागि कमाइ चाहिँ त्यही 1 जति हुन्छ भन्नुभयो, 80 1 जति हुन्छ, 1 ओभरै हुन्छ भन्नुभयो उहाँले चाहिँ वेटरमा होटलमै हाल्ने भन्नुभएको थियो। तपाईँले पैसा हालिदिनु भयो? हजुर, कति हालिदिनु भयो? 3,25,000 टोटल। हजुर,
त्यहाँ पछाडि चाहिँ अनि अब अहिले पछिल्लो समयमा आएर चाहिँ मेसेन्जरमा त्यो अहिले फोन गर्ने सुरेन्द्र अधिकारी भन्ने मेरो मामाको छोरा उहाँसँग पनि हाम्रो 3 जनाको ग्रुप थियो। त्यो ग्रुपमा मैले कति मेसेज गरेँ, मलाई भयो म जान्न, मलाई पासपोर्ट र पैसा रिटर्न गर्नु, छिटो रिटर्न गर्नु भन्दा फोनमै भन्दा नि तपाईँ कस्तो कुरा नबुझेको भन्ने मान्छे हुन्। मैले यहीँ हुनुहुन्छ कि होइन, तपाईँ कस्तो कुरा, मैले 2 वर्ष भइसक्यो, मलाई कति पीडा ऋण खोजियो पैसा होइन, अनि त्यहाँबाट मैले कुरा नबुझ्ने भन्ने उहाँले। त्यहाँ पछाडि अनि अहिले कन्ट्याक्टमा फोन पनि कन्ट्याक्ट लागेको थिएन। मैले चाहिँ हिजो उहाँ दसैँमा सेकेन्ड जानुपर्छ घर, त्यो दसैँको फोटोमा मैले के देखेँ, कोही उहाँको कन्ट्याक्टमा हुनुहुन्छ भने मलाई चाहिँ तुरन्त भनिदिनु, उहाँलाई तुरन्त भनिदिनु कि यो मान्छेसँग कन्ट्याक्ट हुन भनिदिनु भनेर चाहिँ मैले भने पासपोर्टहरू रिटर्न गरिदिनु भनेर कमेन्ट गरेँ। बेलुका कमेन्ट पनि डिलिट गर्नुभएको छ उहाँले होइन, होला आफ्नो अब त्यही भएर डिलिट गर्नुभयो होला। कन्ट्याक्टमा पनि हुनुहुन्थेन, फोनै लाग्दैन थिएन कि 2टा नम्बरमा, मेसेन्जरमा मेसेजै नहेर्ने, रिप्लाई पनि नगरिदिने उहाँले चाहिँ। अनि त्यहाँबाट भाग्दै अब हिजो आएँ म त अफिस खोज्दै आएको, अफिसमा त्यहाँ के हुन्छ भने वरिपरि होइन बेचिकन छोड्नु भयो, बेचिसक्नुभयो उहाँले त, अहिले अर्कै आहा भन्नुभयो। अनि त्यहाँ माथिको अर्को चाहिँ गोल्ड वेक भने के रहेछ त्यो एजुकेसनमा गएँ, त्यहाँ एकजना मिसन हुन्थ्यो, अनि सरलाई फोन गरेर छोरप एजुकेसन भन्ने यहीँ छ उहाँको। हजुर त्यसबाट गरेको। अनि त्यहाँबाट नै वर्कमा पठाउनु लाग्नु भएको, उहाँको चाहिँ कन्सल्टेन्सी है चेन्ज भएको। उहाँ पछि कन्ट्याक्टमा हुनु भएन, फोन ट्राई गर्दा मैले त्यो अहिले फोन गर्ने मेरो मामाको छोरालाई पनि भनेँ कन्ट्याक्टमा ल्याउनु न, तपाईँले कन्ट्याक्टमा ल्याउनु भन्दा कन्ट्याक्ट भएन भन्छ, मेसेज मात्रै हेर्छ उसले मेसेज हेर्छ र आफ्नो मेसेज मात्रै गर्छ, हामीले कुरा गर्नै पाइँदैन, कन्भर्सेसन हुँदैन। उहाँलाई चाहिँ अहिले चाहिँ अब होला बाहिरबाट मैले चाहिँ यस्तो भयो हुनुहुन्न, उहाँले अफिस बेचिसक्नु भएको छ भनेपछि अब कसैले भन्यो होला। अनि त्यहाँबाट उहाँले चाहिँ त्यही सुरेन्द्र अहिले फोन गर्ने दाइले चाहिँ फोन गर्नुभएको थियो, उहाँलाई कसरी कन्ट्याक्ट भएर अनि त्यहाँ कन्ट्याक्टमा आउनुभयो, बिहान कन्ट्याक्टमा आउनुभयो। अनि त्यहाँबाट मैले भने ल ठिक छ म आउँछु भेटौँ न भनेर अनि भेट भएको। ओके ल ठिक छ। तपाईँ ईश्वर श्रेष्ठ अनि हजुरको घर सेन्जा कन्सल्टेन्सीले वर्क पर्मिट पठाउने यस्तो हाम्रो जुम इन्टरनेसनल भन्ने छ, जुम इन्टरनेसनल थ्रुबाट हामीले काम गर्छौँ वसुन्धरामा छ। इन्टरनेसनलको अर्थ चाहिँ के गर्छ? मेन पावर थ्रुबाट। हजुर तपाईँ कन्सल्टेन्सी हो कि मेन पावर हो? होइन, मसँग चेयरअप भनेको एजुकेसन कन्सल्टेन्सी हो, जुम भनेको मेन पावर हो के। त्यो मेन पावर थ्रुबाट चाहिँ हामीले त्यो डकुमेन्ट उसको फरवर्ड गरिदिएको, ऊ चिन्जान भएको कारणले गर्दा भेटघाट यहाँ गरेको त्यति। अनि उहाँको काम किन भयो यस्तो? अब 1.5 वर्ष देख्नु भएको छ कोरोनाकै उसले गर्दाखेरि, कोरोनाले गर्दा सबै के अरे तपाईँको चाहिँ अब बिचमा अप्लाई गर्दै बिचमा आउनुभन्दा अगाडि कति समय भयो? करिब त्यही 4.5 महिना अगाडि मात्र। कति टाइममा काम हुन्छ? उहाँले चाहिँ 4 महिनामा हुन्छ, छिटोमा 4 महिना, ढिलोमा 6 महिनाभित्र काम हुन्छ भान्जा भन्ने भन्नुभयो। त्यसो बेला मेरो मामाको साथी त्यसरी। अनि त्यहाँबाट मैले चाहिँ त्यो भने त्यसो 6 महिना, 4 महिना छिटो, ढिलोमा 6 महिना। अनि मैले के भने 6 महिना 1 दिन पनि म कुर्न सक्दिनँ, 6 महिना पुगेको भोलिपल्ट 6 महिना 1 दिनमा मलाई रिटर्न चाहिन्छ। मलाई रिटर्न गर्दाखेरि काम भयो भने चाहिँ ठिकै छ, भएन भने कसरी रिटर्न गर्नुहुन्छ भन्दाखेरि मैले भन्दाको 1 रुपियाँ पनि खान्न, जस्ताको तस्तै तपाईँले 3.25 बुझाउनु, म 3.25 बुझाउँछु 6 महिना 1 दिनमा भनेर उहाँले भन्नुभयो। अनि तपाईँले पैसा दिएको कति समय पछाडि लकडाउन लाग्यो? मैले 76 पुस 1 गते दिएँ भनेपछि कहिले दुई अढाई वर्ष भइसकिसकेछ। ठिक छ, तपाईँले काम गर्न नसकिसकेपछि पैसा दिन्छु भनेर भने हो? होइन, त्यो त काम नगरेपछि दिनपर्छ जसले पनि होइन, 6 देखि 8 महिना लाग्छ भनेको हो, नभनेको होइन। तपाईँको के भन्दाखेरि चाहिँ त्यो काम गर्दै बिचमा लकडाउन भइदियो। यही काम हामीले चाहिँ म्यानपावरबाट गर्दाखेरि चाहिँ 8-10 महिनामा पनि काम भएर मान्छेहरू गएका थिए होइन। त्यो बेलामा चाहिँ एकपल्ट लकडाउन भएपछि त अनि यो समस्या आएको हो खास। अनि त्यसपछि अनि अहिले अस्ति अनि यो सेप्टेम्बरको 27मा चाहिँ अनि नेपाल र इन्डियामा पनि अप्लाईको लागि खुलेँ कि। त्यसपछि पनि अनि त्योभन्दा अगाडि चाहिँ मैले अनि रिअप्लाईको लागि पनि मैले डकुमेन्ट पनि हालिदिएको, डकुमेन्ट पनि मसँग चाहिँ सुरक्षित पनि छ, बुझ्नुभयो नि। डकुमेन्ट पनि मैले फेरि रिअप्लाई पनि गरिदिएको थिएँ। अनि हिजो र अस्ति चाहिँ मेरो उतातिर कम्पनीमा कुरा गरेर मैले के भनेको थिएँ भन्दाखेरि अब यो रोकिएकाहरूको चाहिँ समय एकदमै भयो, लामो भयो, बरु यिनीहरूलाई चाहिँ रिप्लेस गरिदिउँ, अरू नयाँ बरु हालौँला,
अब मान्छेहरूले चाहिँ यत्रो समय भएपछि जो पनि कराउँछ जो पनि आत्तिन्छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ यो मलाई जसरी पनि तपाईँहरूले चाहिँ मलाई डिसिसन दिनु भनेपछि अब 15-20 दिन जति कुर्नु त्यतिभित्रमा चाहिँ मैले पर्मिट दिएँ भने पर्मिट दिइसकेपछि यदि अब उहाँहरू जानु भएन तपाईँहरूको त्यो कम्पनीले तिर्नुपर्छ किनकि पर्मिट आइसकेपछि त तिर्नु पऱ्यो नि त होइन यदि अब पर्मिट आएन भने तपाईँको र हाम्रो चाहिँ पहिलेदेखिको भद्र सहमतिको अनुसार चाहिँ यदि कसैको काम भएन भने विदिन 2 विक्समा चाहिँ रिटर्न गर्ने हो उनीहरूले रिफन्ड पहिला पनि त्यसरी नै गरे हो जसको काम भएन होइन त्यसरी चाहिँ गर्ने हो भनेर भनेको भएर मैले बिहान त्यही भन्दै हिजो नै मैले सुरेन्द्रजी थ्रुबाट उहाँ आउनुभयो सुरेन्द्रको मामा हो के अरे भान्जा उहाँ त्यही भएर मैले नि उहाँलाई चाहिँ भान्जा हुन्छु होइन सम्बोधन गर्दा क्यास दिएको त उहाँले त 2 वर्षभन्दा बढी भइसकिसकेछ नि त होइन अनि ल तपाईँले लकडाउनको इस्यु देखाउनु भयो लकडाउन भनेको 6-7 महिना रह्यो त्यो पछाडि तपाईँले किन काम गर्नु भनेर काम गर्न नसकेको अवस्थामा उहाँलाई क्यास के गर्नु यस्तो छ नेपालमा चाहिँ पछि लकडाउन भयो है चैतमा लकडाउन भयो तर उतातिर चाहिँ लहर चाहिँ युरोपतिर लहर चाहिँ 2-3 महिना अगाडि नै आइसकेको थियो ठिक छ लकडाउनको अवधि हामीले छुट्यायौँ के लकडाउनको अवधि हामीले छुट्यायौँ त्यो सिद्धिसकेपछि पनि त यत्रो 2-2.5 वर्ष भनेको न त जोत्ने त उहाँले त ऋणमा लिएको पैसा हो नि त होइन तपाईँले त पैसा रिटर्न गर्नु पर्दैन उहाँले त पैसा माग्नु भएको रहेछ अब म जान्न भनेर तपाईँले किन रिटर्न नगर्नु यस्तो हो नि त अनि त्यसपछि तपाईँको चाहिँ 27 सेप्टेम्बरमा चाहिँ खोल्यो 27 सेप्टेम्बरमा खुलिसकेपछि उनीहरूले चाहिँ पर्मिट दिन्छु भनेर भन्यो पर्मिट दिन्छु भनेपछि आजसम्म पर्मिट आएन अस्तिसम्म पर्मिट आएन भनौँ न अनि त्यसपछि मैले अनि हिजो र अस्तिको चाहिँ जुन मैले उनीहरूसँग कुरा गरेर चाहिँ अब मलाई चाहिँ म्याक्सिमम् भनेको चाहिँ 25-30 दिनमा चाहिँ अब अन्तिम म दिन्छु किनकि उनीहरूले के भनेको छ अब हामीले त्यो पर्मिटको लागि चाहिँ पैसा आइडेन्टिटी माल्टामा बुझाइसकेपछि हाम्रो पनि खर्च लाग्छ त्यहाँ होइन त्यो कारणले गर्दा विचार निकाल्न मिल्दैन भन्ने कारणले गर्दाखेरि चाहिँ ल ठिकै छ त नि भनेर मैले उहाँसँग चाहिँ सुरेन्द्रजीसँग कुरा गरेर अब चाहिँ के अरे अबको तपाईँको चाहिँ समय भनेको चाहिँ यही समय अलिकति यही चैतको के अरे सरी यही कार्तिकको अन्तिमसम्म लगभग 20-25 दिनमा तपाईँको चाहिँ उनीहरूले पर्मिट दिन्छ भनेको छ पर्मिट दियो भने सर के अरे अब यदि भान्जा गएन भने उसलाई मैले भनेको थिएँ यदि भान्जा गएन भने तपाईँ आफूले तिर्नुपर्छ पर्मिटको लागि पैसा किनकि हामीले अलरेडी पैसा तिरिसकेपछि पर्मिटलाई त्यत्तिकै चाहिँ छुट हुँदैन अब यदि पर्मिट आएन भने तपाईँको र मेरो अलरेडी भद्र सहमति अलरेडी भइसक्यो हो त्यो बेला तपाईँले चाहिँ सबै कुरो थाहा छँदैछ हरेक कुरा रिटर्नै हुनुपर्छ भन्ने छैन कति कुरा भर्बल पनि हुन्छ त्यो कारणले गर्दा चाहिँ 2 विक्समा चाहिँ तपाईँको चाहिँ उताबाट रिफन्ड आउँछ जुन 2500 युरो उहाँले बुझाएको हो 2500 युरो 3,25,000 त्यो चाहिँ आउँछ भनेर मैले चाहिँ उहाँलाई चाहिँ अनि हिजो पनि उहाँ साथीलाई चाहिँ हिजो र अनि बिहान पनि मैले भन्दै थिएँ अघि मैले भान्जालाई पनि त्यही कुरो गरेँ पैसा दिन्छु भनेको हिजो अस्ति मात्रै हो योभन्दा अगाडि पैसाको कुरा भएको कुन यो पैसा यसको त पैसा भन्दा नि अब तपाईँको चाहिँ अब यत्रो समय त कुरे भान्जाले होइन उनको र मेरो कुरा हो यत्रो समय त भान्जाले कुरे ठिकै छ 1.5 महिनामा अझै पनि पर्मिट उहाँसँग कुरै भयो उहाँले चाहिँ के भन्नुभएको भन्दाखेरि त्यो सुरेन्द्र भन्नेले सुरेन्द्र सरले के भन्नुभएको छैन कन्ट्याक्टमा हुनुहुन्न उहाँ मेसेज गर्ने हो मैले भान्जा किनभने मेरो फोन पनि लाग्दैन उहाँसँग मेसेज गर्ने मेसेज पनि कन्भर्सेसन हुँदैन मैले मेसेज गरेँ भने 1-2 दिनमा बल्ल बल्ल मेसेज गर्ने हो पुरा क्लियर मेसेज पैसा मागेको कति भयो पैसा मागेको कति भयो म त 1 वर्ष भयो नि 1 वर्ष भयो फोनमा 1 वर्ष उहाँ कन्ट्याक्टलेस हुनु भएको चाहिँ कति भयो कन्ट्याक्टलेस भनेको उही मेसेजमा कहिलेकाहीँ मेसेज गर्ने नभएदेखि छैन कन्ट्याक्टै छैन भने हुन्छ 1 वर्षपछि सिधा कुरो कुनै दिन फोन गर्नुभयो तपाईँले मलाई कुनै दिन मलाई फोन गर्नुभयो भान्जा यस्तो छ काम हुँदैछ भनेर कुनै दिन फोन गर्नुभयो इमेल क्रिएट गरेको कले हो मैले हैन इमेल क्रिएट गर्दाखेरि पनि मैले तपाईले भुलाउने काम गर्नुभयो भुलाउने काम फेरि रिप्लाई पनि गर्दै छु तपाईले मैले चाहिँ यो भुलाउने मलाई थम्माउने काम गरे हो अरु के हैन झुलाउने काम गरे हो तपाईले किन झुलाउनु पर्छ तपाईले अफिस बेच्नु भयो अफिसमा 2 महिनासम्म अफिस बन्द हुँदाखेरि यस्तो छ भन्छ भनेर कुनै दिन भन्नुभयो अफिस बन्द हुँदैछ तपाई भाइ हो सरासर तपाई भाइ हो म एकजना हो म जस्ता 100 जना भाइ 100 जनालाई ठग्या होस् मैले म जस्ता 100 जनालाई ठग्या होस् कसरी म भाइ ठग्या हैनस् म 2 वर्षसम्म भयो म 2 वर्ष भयो भने त वैशाख जेठ असारमा नत्र किन स्विच अफ हुन्छ मोबाइल किन स्विच अफ हुन्छ 2-3 नम्बर स्विच अफ छ तेरो किन स्विच अफ हुन्छ त नि पल्ला मागे भए स्विच अफ हुन्छ किन यो मेरो हरेक मान्छेको फोन आउने भएर स्विच अफ भयो त्यही पनि आज चाहिँ कुनै हालत भएन यसले चाहिँ डुवाउनु भयो भनेर बल्ल ओन गरिराख फोन गर्न लाएर मैले चाहिँ सामाजिक सञ्जालमा यो मान्छेले मलाई कन्ट्याक्ट गराइदियो भनेर तेरो वालमा तेरो कमेन्ट हानेर दसैँको फोटोमा नत्र फोन कन्ट्याक्ट हुन्थेन मलाई त पैसा र पासवर्ड भर्खर चाहियो
कन्ट्याक्टमा त काम गर्नु मानिन्छ कन्ट्याक्ट मात्र रहनु पर्छ तपाईहरुसँग कन्ट्याक्ट त मैले यहाँ हेर्ने यो फोन कति हाने मैले बारम्बार मैले आफूले क्रिएट गरेर इमेल क्रिएट गरेर हाल्दैछु उसको इमेल नम्बर होइन म पनि आफू एउटा होइन मैले पनि कुनै एउटा के अरे काम गर्नु हो ठीक छ ठग्यो हामी यस्तो मान्छेलाई ठगेको यो 2 वर्ष कति महिना हुन्छ भन्नु त कति महिना भयो भन्नु न कोभिडको बेला चाहिँ यस्तो ऋण कार्ड हालेर दाइले रुँदै मलाई फोन गर्नुहुन्छ सबैको त्यही छ मैले उतातिर नि मैले कुरा अहिले पनि उहाँ दाइले हाल्ने हो पैसा दाइले हाल्दिनु भयो अनि म ट्याक्सी रिजर्भ गरेर आएको के उहाँबाट रुँदै आएको म दिदीलाई चिनेको भएर मैले दिदीलाई के गर्नु पर्छ प्लिज एकदम बिग्रिया मान्छे रुँदै आएको पासपोर्ट बनाउन पासपोर्टको पैसा दिएको 20,000 रुपियाँ आज मैले चाहिँ पासपोर्ट बनाउनु मान्छे भेटियो भने के पासपोर्ट बनाउनु किन खर्च गर्नु कटाङमा तपाईँ आएर पासपोर्ट बनाउनु पर्छ उसले बिचरा मलाई चाहिँ हात नहाल्नु क्यास दिने भर्खर क्यासले मलाई चाहिँ किन हात मैले पैसा म जस्तो त यसले कति ठग्या के म त एकजना हो फोनै सम्पर्क छैन अनि ठग्या होइन कसरी ठग्यो अहिले चाहिँ कोभिडको टाइम छ त्यस्तो अप्ठ्यारो परेको छ हामीले त उहाँ के अरे अफिसको त भाडा त तिर्न त हामीलाई त गाह्रो भइरहेको छ सबैलाई चाहिँ होइन तपाईँको अफिसको भाडा तिर्न प्रब्लम भयो त्यो त तपाईँको प्रब्लम हो उहाँ जस्तो सोझो सिधा मान्छेको त तपाईँले कोभिडको यस्तो स्थिति छ त्यो भएर हो नि त सुन्नुहोस् अब तपाईँ अनेस्टली भन्नुहोस् यो भिडियो हेरेपछि पक्कै पनि माल्टाबाट ठगेको धेरै पीडितहरू हामी समक्ष पनि आएका छन् है तपाईँ हो या होइन त्यो डिफ्रेन्ट पाटो भयो तर हामी समक्ष धेरै आएका छन् माल्टाबाट ठगेको पीडितहरू सायद तपाईँहरूकै सञ्जाल होला यो जालो होला तपाईँहरू जस्तो गिरोहले गर्दाखेरि आज कति धेरै नेपाली युवाहरू यसरी रुएर भौतारिनु पर्छ थाहा छ यो भाइको पीडा तपाईँले देख्नु भएको छ तपाईँले त्यो भन्न पाउनुभयो होइन मेरो अहिलेसम्म त्यस्तो चाहिँ एउटा अहिलेसम्मको चाहिँ कुनै कतिजना हुनुहुन्छ उहाँ लगायत अरू पैसा दिनुपर्ने तपाईँले पैसा दिनुपर्ने मान्छे कतिजना होइन अहिले अब अहिलेको सोध्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यो जुन मलाई अहिले भन्न पाउनुभयो नत्र भने पहिलाको चाहिँ काम नभएको होइन काम भएकै हो अहिले कोभिडको कारणले गर्दाखेरि मात्रै हो होइन कोभिडको कारणले गर्दा काम भएन त अघि उहाँले पनि भन्नुभयो है जस्तो भएन ल भाइ यो कारणले गर्दा भएको छैन यति बेला हुन्छ तपाईँ कन्ट्याक्टमा त रहनुपर्छ नि कन्ट्याक्ट गर्नको लागि पैसा दिनुभन्दा अगाडिसम्म चाहिँ तपाईँहरू कन्ट्याक्ट पाउने पैसा दिइसकेपछि चाहिँ तपाईँहरूलाई कन्ट्याक्ट गर्नलाई खोज्दै हिँड्नुपर्ने तरिका भएन नि त सर हाम्रो सुरेन्द्र सरसँग त कुरो सुन एकचोटि सुन मैले तँलाई कहिले हो पैसा फिर्ता गर मेरो पासपोर्ट पैसा फिर्ता गर्ने कहिले हो मैले डिल सुन्नु मैले डिल गर्दा नि यसलाई भनेछु 4 महिना तेरो कम ढिलोमा मैले डिल गर्दा नि यो मान्छेलाई भने कि छिटोमा चाहिँ 4 महिना ढिलोमा चाहिँ 6 महिना 6 महिना एक दिनमा मलाई रिटर्न जान्छ भनेको यी यहीँ सकेर यहीँ छ अनि मैले भिसा नि भने ल भयो म काम गर्दिनँ तेरो मैले कतिसम्म भनेको तँले भिसा ल्याए पनि म जान्न अब मलाई पैसा रिटर्न गर भनेको कि मैले भिसा राम्रो हुनुहुन्थ्यो भने काम भएछ भाइ ठिक छ कन्ट्याक्टमा आउनुहोस् काम भएको छैन भने सक्नु पर्यो नि सर भन्नु न तिम्रो यो पैसा होइन अझै पनि आयो भने अझै पनि आयो जाऊ के पढ्न मलाई पासपोर्ट पैसा रिटर्न गर केही छैन बस पर्मिट आयो भने अझै पनि जाऊ किनकि त्यहाँ खर्च भइसकेको छ नभएको होइन होइन मैले अब मलाई जुन अमेरिका पठाउँछु भने म जाने वाला छैन बुझिस् मलाई पैसा र पासपोर्ट रिटर्न गर आज भर्खरै अरू मलाई थाहा छैन 3,25,000 दिएर 2 वर्ष चुप लागेको गाउँको पाहाडको मान्छे खोल्नुस् ब्याङ्कको मान्छेले सो मामाले रोरो बनाएर ब्याङ्कको मान्छे भर सुत्याएर सोहर सहकारी मान्छेहरू पैसा राखेको थियो कोभिड भनेर सहकारी मान्छे नभएको त सहकारी पैसा तुरुन्त 1 घन्टाभित्र मैले पैसा दिनु पर्छ होइन 500 पैसा कतिजना कतिजना हौ के यो काम गर्ने 3-4 को काम गर्नु त्यसमा पनि यस्तो हुन्छ नि त आफ्नो आफ्नो कन्ट्याक्ट हुन्छ उतातिर यसले अप्लाई सप्लाई केही गरे छैन सर हेर्नु यसले चाहिँ सरासर मसँग 500 पैसा लिएर राखेको छ ब्याङ्कमा यसले ब्याज खाइराख यसले घर घरै छडायो अरू केही गरे छैन यसले काम गरे छैन यसले काम गर्न सक्दैन म जस्तो सँगै ठड्या यसले अरू केही काम गर्ने भयो मलाई फिर्ता गर भनेर मैले बिचमा भनेको नि त फिर्ता गर्न म जान्न भन्दाखेरि त गर्थ्यो नि त यसले त नदिने किसिमले बस्यो भने त मैले त कुरा गरेको किन राम्रो हुन्छ सर घण्टामा चेक दिनु नि त 2 महिना गरिदिन्छु हैन एउटा विश्वास त हुन्छ होला बिचरा आधार त हुन्थ्यो कति हामी यहाँ आउनेको आफ्नुलाई त्यसो खाली खर्च गरेर मैले राखेको छु 25,000 रुपैयाँ ट्याक्सी रिजर्भ पासपोर्टमा बिहान हिँडेको मान्छे ट्याक्सी लिएर भाइ कन्ट्याक्टमा आयो खर्च किन 15 खर्च
प्लिज खर्च नगर भनेर मैले उहाँलाई कन्ट्याक्ट गरेँ होइन मैले यो कारण हो कि म आइसकेको थिएँ भित्र बसेको थिएँ मुला म चाहिँ ऊ दाइले बोलाएको दाइ क्यारम यो मान्छे कन्ट्याक्टमा आयो यो मान्छे कन्ट्याक्टमा आयो दाइ मैले क्यारम भन्दाखेरि भाइ त्यसो खर्च नगर त्यो मान्छेलाई भेटौँ ल भनेर मैले भनेकै थिएँ त तपाईँ डकुमेन्ट राखिदिनु सक्छ तपाईँले अनि चेक पनि नदिने कन्ट्याक्ट हुन आउने कामहरू चाहिँ हुन्छ तपाईँ एउटा चाहिँ अफिस पनि छैन तपाईँको अफिस हेर्नु तपाईँ नेपाली हो नि त नेपाली खानु पाइन्छ तपाईँले काम गरेर कन्ट्याक्ट गराउनु काम गर्न पाइन्छ पैसा फिर्ताहरूकै नभयो होइन उहाँ मात्रै हो त मसँग कन्ट्याक्टमा भएको अनि उहाँलाई मात्रै डाइरेक्ट मैले चिने हो र सुनिल सरसँग मेरो कुराकानी हुन्छ सुनेर नामै नलिई तैँले अहिले बुझिस् कुराकानी त भएको छ नि दुईटा कुराकानी तैँले कहिले अरे सुरेन्द्रलाई फोन कहिले अरे सुरेन्द्रलाई हिर्काइदिउँ चिने खस यसलाई सानोदेखि होला एकछिन हल्ला नगरौँ भाइ तपाईँहरू यता म 2 वर्षसम्म बसेको के 3,25,000 दिए 2 वर्ष मलाई कति पीडा आयो भने त मलाई सरकारले घर उठाउनु लागि यसले के अरे यहाँ यसले चाहिँ घर छडाउने मेरो चाहिँ घर बेच्ने होइन मलाई पनि यहाँ काम गर्दा त्यो गाह्रो भएको भएर मैले हिजो अस्ति पनि मैले उता त्यही तरिकाले कहिले फोन गरेस् तालै हिर्काइदिउँ 2 वर्ष बसेछु यार म के गरी बाबु गरे हामीले कस्तो गलत भन्दा नि अब कति पीडा हुनुहुन्छ घरको जति कुराहरू दियो पैसा यस्ता नेपाली हरेक संस्थाले गर्दा बुझिस् सामने हामीले पैसा यसले ठग्या भयो मोबाइल स्विच अफ गरेर बस्थ्यो अनि अफिस बेचेर अफिसमा ढोका लाएर बस्थ्यो यसले अफिस छ त्यही छ अफिसमा ढोका लाएर बस्थ्यो ढोका लाएको 2 महिना भयो मान्छे छैन बेचेर गयो भने मान्छेले मलाई हिजो दिन भयो टुइलले म पाने सर तँलाई खोज्दै यो कामको लागि चाहिँ कहाँ गएको छैन कहाँ गइस् त कहाँ गइस् त कहाँ यो अर्कालाई होइन यो नेपाली दाजुभाइहरूलाई यो सोझा सिधा नेपाली दाजुभाइलाई ठगेर मात्रै पैसा कमाउन सकिन्छ र भनेको अरू अप्सन छैन तपाईँ त कन्सल्टेन्सी चलाउने मान्छे कन्सल्टेन्सीको व्यापार गर्नुहोस् न तपाईँ स्टुडेन्ट पठाउनुहोस् कन्सल्टेन्सी होइन मेरो त यो यता त मेन पावरतिर परेर होइन स्टुडेन्टतिर त मेरो कुनै समस्या छैन स्टुडेन्टतिर कहिले केही समस्या छैन यही एउटा काम गरे हो त्यही मेन पावरबाट चाहिँ जहिले नि कलकत्ता एउटा काम हुन्थ्यो एउटा काम आएको भएर काम गरे हो धेरै छन् सर तपाईँहरूको कतिजना गिरो छ अब सबैको एक एक गरेर चिज हेर्नुहोस् यस्तो सोझा सिधा नेपालीहरूलाई रुवाएर तपाईँलाई कहिले पनि राम्रो सुख हुँदैन बुझ्नु भएन कतिजना हुनुहुन्छ तपाईँले दिनुपर्ने पैसा दिनुपर्ने मान्छे कतिजना लिनु भएको छ होइन कसैको चाहिँ अब पर्मिट आउँदैछ कसैको चाहिँ के अरे अब हामी कति अब जसको आउँदैन तिनीहरूको अब हामीले चाहिँ फिर्तै गरेर कतिजनालाई लुटिस तैँले भन अहिलेसम्म अहिले उनको टोलीको त्यही 10 जना तपाईँ अफिस बन्द गरेर चुप लाएर एउटा कुनामा मोबाइल अफ गरेर बसेपछि समस्या समाधान भयो उहाँहरूको समस्या देख्नु पर्दैन मोबाइल अफ गरेर बन्द गरेर बसेको छैन कसरी बस्नु भएको छ उहाँले भनिराख्नु उहाँ यसरी सुन्नु बिचमा चाहिँ इन्डिया दिल्ली पनि हामीले खोलिसकेपछि त्यहाँ गएर पनि हामीले चाहिँ पर्मिट छिटोभन्दा छिटो निकाल्नको लागि चाहिँ हामी त्यहाँ पनि तपाईँको उसको आँसु तपाईँ लाग्छ यसो धेरै राम्रो लाग्छ तपाईँ अर्गान छोरी मैले भन्नु तपाईँ गल्ती गर्नु हो तपाईँले मैले राम्रो काम गर्नु भनेको गल्ती त्यस्तो समयमा काम गरेर खान सिक्नु है सर यो खडी काम बन्द गर्नु हामी नेपाली हो पहाडको मान्छे हो काम गरेर खान सिक्नु पैसा हिसाब गरेर पासवर्डले मेरो समयमा काम गर्नु मान्छेले खुवाउँदैन होइन समयमा काम नभएपछि मैले समयमा यसलाई त मैले सुरुमै बार्गेनिङ गरेछु नि त यता सुन्नु समयमा काम भएन भने तपाईँ कन्ट्याक्ट पाउनु पर्थ्यो होला नि त तपाईँ कन्ट्याक्टलेस भएर बस्दिने समयमा काम भएन भनेर अनि आनन्द तपाईँ दिल्लीमा जानु घुम्न जानु भयो कामको लागि जानु त्यो प्रब्लमको कुरो भएन उहाँको समस्या तपाईँले बुझ्नु पर्दैन चुप लाएर मोबाइल अफ गरेर घर के बित्यो होला भन्नु त उसो गरिबको छोरा बिचरा मागेर खानु भयो अहिले तपाईँले एउटा मागेर खाने भाउनु अनि अर्को कुरा अघि तपाईँले फोन गरिराख्दाखेरि मिडिया ल्याएर हावामा अर्कालाई बेइज्जत गराएर तपाईँको बेइज्जत गराउन हामीलाई के आवश्यक छ भन्नु त तर तपाईँ जस्तो गिरो होइन नि म्याडम यो होइन यो बारेमा तपाईँले चाहिँ के चाहिन्छ त्यो कागजहरू म तपाईँलाई कागजले भएन भाइले भन्नु भएको छ सुन्नु यता सुन्नुहोस् होइन देखाउनुहोस् के काम गर्नु भएको छ अब अहिले भनेको कागजको काम छैन पैसाको काम छ उहाँको पैसा तुरुन्त रिटर्न चाहियो उहाँले त्यही भन्नुभएको छ पैसा रिटर्न गराउनुहोस् बोलाउनुहोस् को छ तपाईँको मान्छेहरू होला नि टन्ने तपाईँहरूको सञ्जाल फोन गरेर बोलाउनुहोस् मोबाइल छँदैछ पैसा चाहियो पैसा लिएपछि मात्रै यो भाइ यहाँबाट उठ्नुहुन्छ यस्तो छ म्याडम के छ भन्दाखेरि यो महिनाको अन्तिममा चाहिँ यो महिना नभएर छैन 22 महिना पुरिसक्यो 2 वर्ष पुऱ्यो यो महिना भन्छ सजा यसले जनवरी भन्नु फेब्रुअरी भन्नु कति गयो क्या दाइ म चुप लाएर बसेछु नि त यसलाई अनि घर छोडा खाए काठमाडौँमा 10 जना त मेरो लडको भन्नु त्यहाँभन्दा अगाडि कतिलाई बेच्छु
छ बरु भन्नु कहाँ बुझाउनुहुन्छ होइन देखाउनै पर्यो हामी सबै कुरा देखाउँछौँ बुझ्नुभयो नि सुन्नु न जहाँ देखाउनै पर्यो भने सबै कुरा हामी बुझाउँछौँ होइन जहाँ बुझाए पनि त्यो सरकारको कुरै भएन के तपाईँले तपाईँहरूको लागि हामी मिडलम्यान भयो होइन हामीले चाहिँ सुन यहाँ सुन त्यही ए विद्या यता सुन मैले तँलाई डिल गर्नुभन्दा पहिला के भनेको 4 महिनादेखि 6 महिना भनेको होइन तैँले 4 महिना भने छिटोमा मैले 6 महिना तैँले चाहिँ 6 महिना ढिलोमा 6 महिना चुप 8 हुन्छस् 4 देखि 6 महिना खास तैँले 4 देखि 6 महिना खास 4 महिना छिटोमा 8 महिना भयो भने 22 महिना भयो नि त 8 महिना ल तपाईँको कुरा माने ल 8 महिनाको भाषा हो नि त 8 महिनामा काम नभएपछि तुरुन्त 9 महिनाको बेलामा तपाईँले पैसा फिर्ता गर्नु पर्दैन पैसा 22 महिना भइसकिसक्यो अनि मोबाइल अफ गरेर अफिसमा तालचा लगाएर बसेपछि प्रब्लम सल्भ हुन्छ उहाँको ऋणले ल्याएको पैसा छ के सजिलो भएको बेला जहिले नि सजिलै गराउँछ हैन यता सुन्नु कतिको अप्ठ्यारोको कुरो छैन तपाईहरुको अरबौंको खेल होला हैन कतिजनाको लिनु भएको छ उहाँको जस्तो कतिजना मान्छे होलान् अरबौंको खेल होला त्योसँग हामीलाई सरकार भएन भाइले अहिले भर्खर मान्छे समाउनु भएको छ तपाईहरु दुवैजना सँगै हुनुहुन्छ हामी चाहदैनौ यो भन्दा बढी यो माहौल ताकिएर जाओस् त्यही भएको भएर हामीलाई तपाईको बेइज्जत गराउनु पनि आवश्यक थिएन तपाई को मान्छे न तपाईसँग लिनु छ नदिनु छ तर यो यस्तो काम गरिसकेपछि यस्तो अनुहारहरु चाहिँ बाहिर आउनै पर्छ है एउटा कुरा अर्को कुरो उहाँलाई क्यास अहिले तपाईले अघि पनि भनिसके मैले क्यास अब यो धेरै लामो कुरा नगरौँ क्यास बोलाउनुस् पता छ मगाउनुस् त्यो पछाडी क्यास लिनुहुन्छ त्यो पछाडी जानुहुन्छ प्रब्लम सल्भ हुन्छ यति हो उसको जिन्दगी बिग्रियो भने त तपाईले 2 वर्ष मेरो टाइम लस भयो पैसा हैन टाइम लस भन्नु एउटा 2 वर्ष विद्यार्थी हो भने हो टाइम लस नगर्नु उले चाहिँ भने छिटोमा 4 महिना ढिलोमा चाहिँ 6 महिना है भन्दा ल ठीक छ 6 महिना 1 दिन 6 महिना 1 दिनमा चाहिँ मलाई पुरै रिटर्न चाहिन्छ पासपोर्ट र रिटर्न चाहिन्छ भनेको होइन भने भन् हैन होइन भने 100 यो नभन भनेको त्यो जबरजस्ती भन्नु हुँदैन त्यति बेला ल चुपले मलाई पैसा र पासपोर्ट हैन यस्तो हो के त्यति बेला चाहिँ मामा के ठिकै छ केही छैन 2-4 महिना भयो नि केही हुँदैन अप्लाई गराइदिनु त नि भनेर भनेको त हो नि मैले 1 वर्ष भनेको नि म जान्न तैँले पठाए पनि म जान्न भनेको मैले तैँले भिसा ल्याए पनि म जान्न भनेको कि हैन फोनमा त्यो त अहिले भर्खरै त भने हो अहिले भर्खर भन्छस् 1 वर्ष भनेको मैले त्यो त धेरै भएकै छैन म यहाँ नवलपरासी थिएँ त्यति बेला कोभिड भएको बेला बिचमा भनेर हामीले पो के गर्ने हो र कोही पनि तँलाई वर्षैभरि कोभिड हुन्छ तँलाई वर्षैभरि कोभिड हुन्छ सब गइरहन् मान्छेहरू जाने ठाउँबाट पैसा र डकुमेन्ट ल्याइछु अब त्यही हो अब यो महिनाको अन्तिममा यो महिना छैन के 2 वर्ष पुरै उनीहरूले फाइनल गरिदिन्छ म्याम हैन उसले चाहिँ के अरे 2 विक्सको टाइम महिनाको अन्तिम भनेर हुँदैन बिचरा उहाँ होटलमा फ्रीमा उहाँले राखिराख्नु भएको छ उहाँको होटलको फी पनि तपाईँले पे गर्नुपर्छ बुझ्नुभयो उहाँबाट यहाँनिर आउँदाखेरि बस्दाखेरि कति खर्च भएको त्यो त्यसको लागि त मैले अहिले सोध्नुलाई कुरा आएको थिएँ म नि पोखरा आउँछु अहिले चाहिँ के हो पोखरा सोध्नलाई भेट्ने भनेको उहिले हो भेट्दै भेटेन अहिले हैन यो भेट्दै भेटेन के यो चाहिँ सोध्नलाई भेट्ने भनेको पहिले हो हैन यो चाहिँ उसँगको चाहिँ कुरो टुङ्गाइदिएर म उसँग चाहिँ म आउँछु भने पर्सनल उहाँसँग त्यसै कुरा गर्नुहोस् आउनुहोस् जानुहोस् पोखरा हाम्रो मात्रै होइन सबैजनाको आउन जान मिल्छ प्रब्लमको कुरै भएन तर यहाँ अहिले जुन किसिमले उहाँ आउनु भएको छ नि अहिले पनि उहाँले पैसा दिएर उहाँलाई पठाइराख्नु भएको छ उहाँले राखेर होटल उहाँ पनि यतिकै चल्दैन तपाईँले होटल कति दिन भयो उहाँको सबै हिसाब गरेर पे गर्नुपर्छ हो यतिकै दुःख दिन पाइँदैन कि तपाईँले त धेरैजनाकोबाट लिएर कमाउनु भएको त्यो त वहीँ गएर नि हिसाब वहीँ गएर होइन यहाँ तपाईँ उहाँ पोखरा गएर हिसाब गरेर कमाए त काम भयो त सोनाले नि त के अरे उसले पनि त कमिसन त आउँथ्यो होला नि त उसले पनि त के अरे त्यो त ग्यार थाहा होला नि तिम्रो दुईटालाई थाहा होला एउटा कन्सल्टेन्सीले अर्को कन्सल्टेन्सी तपाईँहरूको कमिसनको चलखेल तपाईँहरू भित्रै राख्नुहोस् के हामी कमिसन खान्छौँ भनेर उहाँसँग कुरा गर्नु भएको होइन यस्तो हो क्या म्याडम मैले भन्न खोजेको उहाँसँग जति लिएको मैले त चेक दिए पनि उहाँसँग जति लिएको त्यसको हो नि त अरू कुरा त बाँकी रहेको कुरा त हिसाब गरेर उहाँसँग बस्न सकिन्छ नि त वहीँ गर्न सकिन्छ नि आफ्नै मामा हो तपाईँ पनि हिँड्नु न होइन हामी हिँड्ने नहिँड्ने तपाईँले हिँड्नुभन्दा हिँड्ने नहिँड्नुभन्दा नहिँड्ने होइन एउटा कुरा है होइन त्यो हिसाबले तपाईँले मसँग कुरा नगर्नुहोस् एउटा कुरा अर्को कुरो भनेको तपाईँको उहाँसँग लेनदेन तपाईँहरूको कति पर्सेन्टमा डिल भएको थियो त्यो सुरुमा भन्नुभएको थिएन हामी यति पर्सेन्ट त पठाए बराबर म यति पर्सेन्ट लिन्छु म यति पर्सेन्ट लिन्छु भनेर तपाईँले भन्नुभएको थिएन होइन भन्नुभएको थिएन नि अब तपाईँहरूको इन्टरनेट कुरा तपाईँहरू भित्रै राख्नुहोस् तर यो भाइ यहाँ होटलमा आएर काठमाडौँमा बसेको उहाँदेखि आएको खर्च र यो होटलमा गरेको खर्च पनि तपाईँले पे गर्नुपर्छ क्यास कहाँ छ मगाइहाल्नु क्यास मगाउनुहोस् वा क्यास लिएर मात्रै क्यास नलिएर म मेरो क्यास र डकुमेन्ट भनेदेखि क्यास र डकुमेन्ट तुरुन्त के गर्नुहुन्छ दुईटा अप्सन छ तपाईँसँग ठिक छ काम गर्दै जाँदाखेरि प्रब्लम भयो त्यसमा पनि तपाईँले इग्नोर गर्नुभयो त्यो अर्को ब्लन्डर मिस्टेक त्यो पछाडि अहिले हामीले भेटेको छौँ अब पनि तपाईँले एउटा चान्स दिएको थियो एउटा मानवीयताको हिसाबले है एउटा कि क्यास रिटर्न गराउनु कि चाहिँ माना गर्नु के गर्नु क्यास त अब यस्तो अब हामी के अरे
यो महिनाको अन्तिममा चाहिँ अन्तिमको कुरा मलाई फिर्ता मैले टिपेर ल्याएको मैले टिपेर फिर्ता गर्दैछ सर, अब यो महिनाको अन्तिम होइन यो मिनेटको अन्तिममा कति बजेर कति मिनेट भयो हेर्नुहोस् यो मिनेटको अन्तिममा हो 12:30 बजे तक पैसा चाहिए जोक होइन सर खेलाची नगर्नुहोस् तपाईँ छैन भने इट्स ओके हेर्नुहोस् हात होइन आजको आजै त के अरे आजको आज त के अरे मिल्दैन नि त मिल्दैन भनेदेखि होइन आजको आज होइन अब त्यो के अरे चाहिँ के अरे चेकै दिने त हो नि होइन र यो दिन क्यास मलाई क्यास चाहिन्छ चेकले म लानेवाला चाहिन्छ चेक र क्यास एउटै हो म्याडम बुझ्नुभयो नि त्यो दिन आजको आजै सम्भव हुँदैन होइन किनकि हामीलाई पनि फिर्ता गर्नेले यो महिनाको अन्तिममा फिर्ता कहाँ कता जाने हो ए भगवान तपाईको अरबौको सुन्नु यता सुन्नु सर यता सुन्नु यता सुन्नु एकै ठाउँको रहेछ त मोबाइल देला न ए छोडिदिनु एकछिन यता सुन्नु तपाईँको पैसा कहिले आउँछ र उहाँले लिने भन्दा त दिएको होइन होला नि त पैसा त होइन र तपाईँको त अरबौँ पैसा आउला अरे अरबौँ पैसा उहाँलाई दिनुहुन्छ यो महिनाको अन्तिममा उहाँलाई जस्ट सम्बन्धित ठाउँ हामीलाई सरकार दिनु भएन तपाईँले कहाँ बुझ्नु भएको मगाउनुहोस् न अहिले भर्खर फोन गरेर मगाउनुहोस् त्यो मान्छे को सम्बन्धित यहाँ बोलाउनुहोस् हामी घटनामा हामी कुरा गर्छौँ उहाँसँग होइन भने दुईवटा अप्सन छ उहाँलाई क्यास कोसँग डिल गर्नु भएको छ के डिल विदेशी कम्पनीको डिलिङ हो 2 वर्षसम्म डिल गरेर बसेछ उनीहरूले यो महिना त 2 वर्षसम्म डिल गरेर बसेछ त उनीहरूले यो महिनाको अन्तिममा चाहिँ उनीहरूले होइन हामीले चाहिँ के अरे कि पर्मिट दिन्छ कि नत्र होइन तपाईँको चाहिँ डिसिजन दिने भएपछि यो मैले भनिसकेँ हो क्या यो मान्छेलाई मैले फोनमै भने हो 6 महिनाभन्दा मैले कुर्दिनँ भनेको होइन त्यो यो पर्मिट सब्मिट ह्यान त्यहाँ मलाई नसुना क्यासले मेरो डकुमेन्टले खर्चले बाग्नुदेखि ऊ गाडी रिजर्भ गरेर आएको म त्यस्तै आऊ पीडा नभई हिँडेको म पीडा सबैलाई छ पीडा त यस्तो हो कि मैले पनि त्यत्रो काम गरेको चुप एकचोटि नभए त झऱ्यो त झन् झर्ला विचार गर बिजनेस गर्दा बिजनेस गरिस् मुला बिजनेस गर्दा गुन्डागरी गरिस् तैँले सबलाई लुटिस् बिजनेस हो यस्तो पनि बिजनेस हो बिजनेस गर्न ऊ होटल गरेर खान्छ अहिले ऊ पसल गर अरू बिजनेस गर्न सक्दैन छिटो क्यास झिक्ने जाने यस्तो हो नि त अब होइन यस्तो अप्सनै नराख्नुहोस् कि तपाईँसँग अप्सन राख्ने टाइम छैन अप्सन जुन बेला राख्नु पर्थ्यो जुन बेलामा आफैले ल्याउनु पर्थ्यो क्या अहिले उहाँले खोज्दै आएर यसरी आएपछि तपाईँले अप्सन खोज्ने होइन जेल मनी दिस एकजनालाई पुस्काइस् बास जेसुकै अरूलाई मतलब भएन त्यहाँ गएपछि थाहा होला सुन्नु यस्तो हो कि सर यस्तो आजको आजै पैसा निकै सम्भव हुँदैन आज सम्भव हुँदैन भनेर हुँदैन आजै पैसा सम्भव हुँदैन तपाईँले पनि बुझायो तपाईँले पनि व्यापार व्यवसाय गर्नुहुन्छ सम्भव हुँदैन तपाईँको सम्भव सुन्नु न तपाईँको सम्भव कहिले हुन्छ भनेर उहाँले पैसा दिनु भएको हो र तपाईँको सम्भव जहिले हुन्छ तैँले मेरो पैसा रिटर्न दिनु भनेर दिए हो र आश्वासन तपाईँले होइन मैले कुनै ठाउँमा चाहिँ काम म पनि त मिडिएटर सुन्नु म पनि त मिडिएटर ए म्याम सबै म डकुमेन्ट देखाउन तयार छु एकजना भिसा सर्भिस छ एकजना मात्रै भिसा देखाउनु पर्छ तपाईँ 10 जना काम गर्नुभयो एकजना मात्रै काम भयो होला नि तपाईँको कि भएन कुन चाहिँ त्यो भाइको त आसे आनेको एकजना त भयो नि काम त भाइको त भएन फिक्स छ हैन एकजना त काम भयो नि देखाउनु हैन सबै तपाईँ काम गरेको हैन त्यो त डकुमेन्टहरु चाहिँ हामीसँग सबै के डकुमेन्ट ल्याएर राखेको छ कसरी तपाईले सुन्नु अरूको पनि काम गर्नुस् नगर्नुस् मलाई चाहिँ सरकार छैन पीडा उहाँले हामी समक्ष तोकेको हो हैन इन्फर्मेसन उहाँले दिएको हो उहाँको जानकारी हामीले कुरा गरे हो नहुनेलाई चाहिँ फिर्दै गर्दै हामीले ल गर्नु भनिसकेका छौँ कि द्याट्स इट ए अहिले तपाईले हैन अहिले यो क्यास रिटर्न गरेर दिनु भयो भने तपाईले सित्तैमा दिए जतिकै हुन्छ उसलाई सबैको क्यास निकालेर दिनु सक्यो के यति हो तपाई एउटा मानवीयताको धर्मले दिनु यति हो अब कुरा है हामीले भन्ने भनेको अरू तपाईँसँग छ छैन हुन्छ हुँदैन त्यो हामीलाई सरकारको कुरो भएन उहाँको पैसा हो उहाँले पाउनुपर्छ यति मात्रै कुरा हो ल छिटो गर्नुहोस् यसलाई नेग्लिजेन्स तपाईँले सोचिराख्नु होला यिनीहरूले प्रहरीमा लगेर के हुन्छ र हाम्रो सेटिङ चाहिँ छोडिहाल्छ यो सपना नदेख्नुहोस् यस्तो यसलाई हामीले धेरै तल अहिले चाहिँ अब अहिले चाहिन्छ सर तत्काल सम्भव हुँदैन भने ठिक छ प्रहरी बोलाउने हतगडी लगाउने लग्ने है अहिले चाहिन्छ क्यास जोक होइन तपाईँहरूको लागि 3 लाख 1 रुपियाँ 3 लाख तपाईँहरूको लागि चाहन्छु नि कुरा हो र तर उहाँ हेर्नुहोस्
ग्रुपले आउनु भएको छ यहाँनिर कुन पीडामा आउनु भएको छ जो छैन यो यो पीडा तपाईँलाई परेको सम्झिनुहोस् न तपाईँलाई नि यो परेको के हो त्यो त्यो पीडा त 2.5 वर्ष भनेको सानो टाइम बिचरा ब्याज कसरी बुझेर होला पीडा त सबैलाई सहकारी घरमा आएर कस्तो हुन्छ तपाईँहरूको कारणले गर्दा मलाई होइन त्यही पीडा परेकै भएर त्यही हामीलाई पनि होइन त्यो यो कुराहरू चाहिँ हामीलाई पनि नपरेको होइन क्या बिचमा चाहिँ अप्ठ्यारो परेकै भएर हिजो अस्ति त्यसरी नै चाहिँ मैले टाइटली नै कुरा गरेर उताएर जसरी नै फिर्ता गरिदिउँ मलाई चाहिँ जसरी नै फिर्ता गरिदिएँ भनेर उता कुराहरू सबैले म्याच गर्नु न अघि लागि तब हामीलाई के भन्नु नपो भने तपाईँले कसलाई दिनु भएको छ कहाँ लिनु पर्छ त्यो संसार हुँदैन आज त अहिले त अलिकति सम्भव अलिक तपाईँको नाममा नाममा म चाहिँ काटिदिन्छु होइन भनेदेखि अर्को अप्सन भनेको हतकडी लगाउने 3 रुपियाँ ब्याजमा बिचरा 3 लाख पछि खोजेर राखेको गाउँको मान्छे कति हो 2 वर्ष सानो कुरा भन्नु जोड्छु नि त सोच्नु त अलिकति गयो रूपमा तपाईँको पिडाबाट बोल्ने के भन्नुहुन्छ के गर्नुहुन्छ अहिले त अब अहिले तत्काल आज त अहिले नै सम्भव अलिकति हुँदैन होइन कसरी सम्भव कसरी मिलाउन सकिन्छ कसरी मिलाउन अझै टाइम दियो सर घुमातिस त अहिले हान्न साले फोन हान्न फोन क्यास दिएर आउने उहाँले पैसा 3 वर्ष 3.5 वर्ष भएर 3 लाख 25 हजार दिएको पैसा दिन मान्नु समाज भित्र भाइले 10 दिन लगाएर खोज्यो 2.5 वर्ष कन्ट्याक्टमा लिनु अबल्लो भाइले पनि मैले खोजिरहेको छु उहाँले अब चौकीमा राखेर सल्लाह गर्नु पैसा नदिएर धेरै लफडा धेरै हल्ला भयो त्यो टाइम लस र मैले बोलाएँ तपाईँले टाइम दिनु सक्नु भएन जरा 3 रुपियाँ बेच त गाउँ उहाँको के भएको छ भन्दा चाहिँ यो महिनामा चाहिँ होइन अन्तिममा के पर्ने हुन्छ के उताको कम्पनीले भनेको होइन बिचमा त होइन बिचमा चाहिँ कोभिड लाग्छ मैले के भने भन्दा चाहिँ अब उहाँहरूलाई चाहिँ होइन उहाँको जुन पठाएको थिएँ मैले क्लियर कुरो पनि गरिदिएको थिएँ होइन क्लियर कुरो गरिदिएको थिएँ यसो भनेको छ भनेर मैले त्यसरी चाहिँ क्लियर कुरो गरेको थिएँ उहाँहरूले भन्नुहुन्छ अहिले नै अब केस चाहिँ भन्नुहुन्छ अहिलेको अहिले त अब कसरी लाग्छ कसरी चाहिँ अब म्याच गर्नु सक्छ त्यही यो महिनाको अन्तिममा रिफन्ड गरिदिनु 2 वर्ष 6 महिना 2.5 वर्ष तपाईँको अझै 1 महिनासम्म 2 महिनाको अन्तिमसम्म वेट गर्नुपर्छ 3 रुपियाँ ब्याज सहकारी घरमा आएर सुतेको छ कस्तो इजिली कुरा गर्नुहुन्छ क्या तपाईँ यत्तिकै आएको छ बिचरा त बस्नेवालै छैन 2 वर्ष भइसक्यो 3 लाख 25 हजार बुझाएर दिएको 2 वर्ष भयो मैले काम 6 महिनामा 4 महिना छिटोमा 4 महिना ढिलोमा 6 महिना भन्नुभयो अनि त्यहाँबाट मैले बिचमा फोन गरेँ थिएँ 10-11 महिना भइरहेको छ त्यति बेला फोन गर्दा म तपाईँको भिसा आए पनि म जान्न मामा मलाई रिटर्न गर्नु भनेर भनेको यही छ अनि म 2 वर्ष भयो अनि खोज्दै आउनुपर्छ मोबाइल स्विच अफ छ कन्ट्याक्टै छैन अनि यो मान्छे भाइको गेन्दै ल भन्नु तपाईँले निकाल्नु अनि यो तपाईँले अहिले हालिहाल्नु होइन त्यसलाई हालिहाल्छ मलाई कन्ट्याक्ट गर्नु सबै तपाईँको कन्ट्याक्ट गर्नु हुन्छ यत्रो टिम छ हाम्रो साथी 1 करोड 80 लाख केस मैले अस्ति भर्खरै दर्ता हालेको छु 24 न्युजमा हालेको थिइनँ रविलाल बुन्दाईभन्दा पहिला यो ग्यालेक्सीमा हुँदाखेरि 24 न्युज हुँदाखेरि त्योभन्दा 1 वर्ष पहिला भयो 1 करोड 80 लाख रुपियाँ ठगेको मान्छे हालेको छु न्युज हेर्नुपर्छ न्युज हेरेर काम गरेर भन्दा हाम्रो मेरो 1 करोड 80 लाख रुपियाँ ठगेको हुँदैन यसलाई भित्र हाल्ने पैसा दिएर यस्ता मान्छे त्यहाँ आउँछ अरू मान्छे कति आउँछ त्यहाँ दिएको दिएर लगभग 2 करोड दिन पक्कै खाएको छ 10 हजार तिमीलाई जानकारी नखाएको भए काम नबनेन यहाँ बन्दैछ भन्ने बेला त ऊ कन्ट्याक्टमा आउँछ नि त किन कन्ट्याक्ट हरेक मान्छेको फोन आउँछ अनि त्यहाँबाट के भन्ने अन्त कन्ट्याक्ट भाइ 3 लाख रुपियाँ पैसा 1 लाख रुपियाँ 2 लाख पैसा दिनु राम्रो हुन्छ क्या फेरि त्यो भाइ बिचार त्यति नहोला पैसा दिनु नहोला खाएको नि सक्छ खान्छ हाम्रो देशले खाएको छैन के हो त वास्तविक मान्छे कन्ट्याक्टमा आउनु पर्यो सल्लाह गर्नु पर्यो गल्ती त हुन्छ मान्छेबाट पनि काम त गर्ने हामी तपाईँ जस्तै मान्छेले काम गरेर जान्छ गाडी आयो भने
मिल्ने कुरा यो महिनाको अन्तिमको चाहिँ म चेक दिन्छु अन्तिमको हुँदैन सर चेक पुरै नभने किनकि आखिरमा चाहिँ मेरो नि अब मङ्सिर लागेपछि मात्रै हामी उता गर्छौँ तर मैले त म्यानेज गरेर गरिदिनु साढे 2 वर्ष 2 महिनाको कुरा होइन सर यो त साढे 2 वर्ष भयो अब तपाईँहरूले चाहिँ अब सुन्नु न यति गरिसकेर मिडिया आइसकेपछि तपाईँको चाहिँ मैले तिरेन भने त भोलि तपाईँको चाहिँ यो सबै त्यस्तो कुरा घाममा सुगाउनु सर हामी त्यस्तो तपाईँको त्यो आश्वासनमा हामी लाग्दैनौँ है हामीलाई तत्काल रिजल्ट चाहियो अब आश्वासनको जमाना छैन चेक दिनु र क्यास दिनु चेक अहिले भर्खरको दिनु पर्यो के चेक पनि सँगै देख जाने अरु थाहा छैन मलाई अहिले 60 त यहाँ सुन किन नसाटिने खालको चेक दिनु तर तपाईँले नै साटेर ल्याउनुपर्छ त्यो पैसा हामी गरेर चाहिँ गर्दैन आज त अहिले त अलिकति त्यो सम्भव हुँदैन किन हुँदैन सम्भव भनेको के तपाईँ यत्रो कारोबार गर्ने मान्छे कन्सल्टेन्सी चलाउने मान्छे मेन पावर चलाउने मान्छे अब 3 लाख रुपियाँ पैसा म्यानेज गर्न सक्नुहुन्छ कस्तो लजिक कुरा गर्नु हैन तपाईले भने कुरो सही हो हैन तर अहिलेको चाहिँ यो कारणले गर्दा हाम्रो पनि 1.5 वर्षदेखि त कामै होइन 1.5 वर्षदेखि तपाईको मात्रै हैन तपाईको काम भएको छैन त्यो भएर अहिले अब त्यो 15-20 दिनको कुरो हैन त्यो तपाईले चाहिँ अब त्यति कुरा कन्सिडर गर्नु पर्यो त्यो हुँदैन नेभर अब उहाँले नि व्यापार व्यवसाय गरिरहनु भएको छ उहाँलाई मान्छेले 76 चाहिँ म मक्सिको 19 गते डाइरेक्ट फ्लाइट थियो अनि त्यहाँ आए 20 गते या 19 गते भेटेको त्यति बेला चाहिँ अब भने 4 महिना भने त्यति बेला चाहिँ के भयो भने त्यो म चाहिँ 19-20 गते घर गएँ नि त अनि त्यहाँ पुसाउनु त 10 दिन बाँकी भयो त्यो 10 दिनमा 2 पटक फोन आयो होला क्या दिनमा 2 पटक फोन आयो होला भाइ भान्जा पैसा पठाऊ छिटो एप्लाई गर्नु पर्यो त्यहाँ पछि पैसा बुझाएँ 1 गते 3 लाख बुझाएँ अनि त्यहाँ 5 गते चाहिँ फेरि त्यो 25,000 पनि फोन गर्यो 5 गते पनि त्यहाँ पछि कन्ट्याक्ट छैन क्या मान्छे त्यहाँ पछि म्यासेज अनि एकचोटि फोन गरेर होइन क्या यसले 10 दिनमा 20 पटक फोन गर्ने मान्छेले पैसा पाएपछि एकचोटि फोन गरेर होइन यो मान्छे हेर्छ होइन भने छोड्नु मैले त्यो अप्लाई गर्ने बेलामा पनि मैले यो डकुमेन्ट भनेर भनेकै छु पछि पनि नयाँ रिअप्लाई गर्ने बेला यो डकुमेन्ट भनेर मैले बनाइदिएको छु उहाँलाई एसएलसीको डकुमेन्ट दिएको अनि त्यहाँबाट एमआरएफ ट्रान्सफर दिएको अरू केही फोटा पनि केही फोटो त हामीले यो मान्छेले सरासर मैले भने नि यसले चाहिँ काठमाडौँमा घर छोडा मेरो घर ब्याङ्कले लैसक्यो पर्मिटको लागि सुन्नुहोस् पर्मिटको लागि त्यो फोटो चाहिँ हामीले उहाँबाट पासपोर्ट साइजको फोटो चाहियो त्यहाँनिर उनीहरूले जे माग्यो हामीले त त्यही पठाउनु कि तँलाई जानकारी छैन यार उनीहरूले मागेर हुन्छ यार कसले मागो त्यहाँ हो त त्यहाँ माल्टा मान्छे त मन लगाएको माल्टा मान्छेले भन्दा एकचोटि कन्ट्याक्ट गरेर कस्तो रहेछ वर्क पर्मिट आउने कस्तो रहेछ पासपोर्टले कहाँ हुन्छ पासपोर्ट फोटो चाहियो त मान्छेको पर्मिटमा चाहिँ फोटो हुँदैन यसको पर्मिट चाहिँ निकाल्ने भिसा निकाल्ने होइन पर्मिट निकालिसकेपछि अनि पैसा काट्ने बन्द गरेर साथी छोराका यार तिमीले हामीलाई के हामीलाई थाहा हुँदैन वोट पाउने यार गएर बोकुमा गएर सौदारी पनि आउँछ वोट पाउने यार जसको नि हेर्न पाइन्छ त पर्मिट हुन्छ यस्तो भन्ने तँलाई थाहा खायो पर्मिटको लागि के चाहिन्छ भने चाहियो कोडको लागि हो क्या अहिले हामीलाई चाहिने भनेको हाम्रो मान्छेहरूले वोट पासपोर्ट चाहियो अनि त्यो साइडको व्हाइट लिस्टको फोटो चाहियो भनेर भन्छ पासपोर्ट ल्याऊ दिन तक त बर्बाद पारे 2 वर्ष भयो अर्का दलालसित बर्बाद 1 वर्ष त्यति अरे कुरो हुन्छ त्यसै सकिदियो घरै गर्दै 3 लाख रुपैयाँ मैले त अझै पनि पर्मिट आउँछ 3-25 त्यो लिउ केही फरक पर्दैन यो महिनाको अन्तिममा लिउ जहिले आउँछ आज के चुप जहिले आउँछ नि जहिले आउँछ नतिरिकन जहिले आउँछ हैन जहिले आउँछ नतिरिकन जाऊ पनि भनेको छु के मतलब हैन किनकि त्यसैले हिसाब किताब गरौँला हैन मैले भनेको छु आइसकेपछि मैले हिसाब किताब गरेर जाउँ भनेको छु अब यसो
पर्सेन्टेज चलाएर पैसा र पासपोर्ट दिएर 3 लाख किन भन्छ? पैसा दिन म्यानेज गर्न अफिस पनि बन्द गरेर छोडेर एक महिना भयो। यो चाहिँ तपाईँलाई नि चुनौती दिएको है सर यो चाहिँ मलाई फ्लोरिङमा लगेर के गर्छ र भन्ने टाइपको होइन पोरी आदि पारी पोरी नदेखिन्छ यस्तो हो म्याडम, अहिले चाहिँ चेक यो चेक काटिन्छ। अहिले भर्खरको चाहिँ काट्नुहोस् न हामीलाई त पछाडिको चाहिँ हुँदैन कि मलाई अहिले भर्खर चाहिएको छ अहिले आज डेट काट्नु न तपाईँले 60 वर्ष आज 4 बजेभन्दा अगाडि साटिन्छ कि सर? यसैमा छ, यसै म देखाइदिन्छु यो त। मोबाइल हेर्नुहोस् मोबाइल कति पैसा छ हेरौँ पहिला अर्को भाइले ठगेर खानु तपाईँ कन्ट्याक्टमा गएको भन्नु कति भयो कन्ट्याक्टमा त्यस्तो तपाईँ कन्ट्याक्टमा आएको त यो भाइ यत्रो हुन्थेन नि त तपाईँले एउटा अहिले जति उनी गर्दा मन्दिरभित्र पराउनु लजिक कुरा नहोस् कि तपाईँले यत्रो पर्सेन्टेज चलाउने मान्छे 3 लाख रुपियाँ चाहिँ दिन सक्दैन लाभ हुन्छ के काम हुन्छ किनभने दिने मन छैन भनेर भाग्ने मन छ फेरि 3 जनाबाट तपाईँले 1 लाख माग्नु भयो नि अहिले भर्खर निस्केको तपाईँ इमान्दार काम गर्नु 1 करोड निस्किन्छ बुझ्नु 50 लाख अलरेडी 50 लाख छैन होला तपाईँ 10 जना त यही भन्नु तपाईँले अरू 25 पनि गर्दै कहिले कहिले चाहियो तपाईँले अहिले नभए भित्र बस्नु नभएका भोलि चाहिँ गर्दैन भोलि तपाईँलाई किन आउँछ नेपाली यस्तो बजार गर्छ कस्तो कुरा गाउँको मान्छेहरू सल्लाहमा लिनुपर्छ कति पीडित छ विदेश जानुभन्दा बिचरा यहाँ बसेको मान्छे कति पीडित छ 3 लाख 3.5 लाख पैसा एकजनाबाट लिने ठुलो कुरा होइन 40 लाख 50 लाख पैसाको इच्छा छ यो मेरो मान्छे यो अप्लाई गरेँ होइन डकुमेन्ट आएको छ पासपोर्ट र पैसाले अप्लाई हुँदैन हामीलाई सरकारी भएन के भयो तिम्रो जतिसुकै खाता होला कि भयो पैसा अनि त्यो एउटा खाता देखाएर हुन्छ यो अर्को मोबाइलमा नि छ कि सबै मोबाइल त ल्याऊ न मोबाइल तिमीले हेर्नु पर्छ भित्र बस्नु पर्छ बुझेँ तर मेरो मोबाइल त मसँग के किन तिम्रो पुराले अति पैसा घन्टा गरेर भइहाल्छ घन्टा गरेर पैसाले किन्छ यो मोबाइल पनि हो मोबाइल लिँदैन मोबाइल लिन्छ मोबाइल लिनु सक्छ मोबाइल त सादा मोबाइल लिन्छ 4 लाख 50 हजार भयो गल्ती हुन्छ मान्छेबाट गल्ती स्कुलमा पनि छैन ठुल्ठुलै कुराहरू छैन कहाँ गएको अमेरिका राष्ट्रपतिले 50 लाख दिन बेतन गर्नु भन्नु भयो खमाइदिने अरे उडाइदिने अरे केही राख्नु भएर राखेको पहिले भएर राख्नु कि अर्को त खानु दिन्छ त बाबुको पुलिस संविधान चाहिँ त्यो पावरलाई अझ निस्किन्छ भन्ने सोच र तपाईँको हेर्नुहोस् कति हामी ती बस्छौँ केटी अगाडि बस्छौँ हेर्नुहोस् बुझ्नु त त्यो त पीडित छ त महापीडित छ त बिचरा त मर्छ भोलि पैसा भएन बुझेर हो बाबुले सरकारीबाट पैसा निकालेर दिएको 6 महिना काम भएन ठगिन्छ भनेपछि त उसले पनि त्यहाँ पैसा दियो नि त दिएको भन तपाईँ भएन भने कन्ट्याक्टमा भाइ भएन है लगिसक्यो पैसा ल्याऊ 1 लाख लौ 2 लाख दिन्छु फेरि भन्न सक्नु पऱ्यो नि तपाईँले भन्नु त पहिले भन्दैन त भोलि नेपाल सेन्स छ त्यो त्यस्तो खटाइ काम गर्नु सुन्नु गयो काम गर्नुहोस् जरुर काम गर्नु पाइन्छ Control Falcon 71.
दर्शकबिन उहाँले तत्काल पीडितलाई पैसा दिन नसक्ने कुरा जनाएपछि हामीले नियम कानुनलाई सम्मान गर्दै प्रहरीलाई खबर गर्छौं र प्रहरीकै साथमा उहाँलाई 3 कुने प्रहरी बिटमा पुर्याइन्छ। प्रहरी बिटमा पुगिसकेपछि पीडित र पीडक दुवै पक्षको एउटा सम्झौता हुन्छ र उहाँहरूको समझदारी अनुसार 2078 साल 8 महिना 5 गतेको दिन चेक क्यास हुने गरेर उहाँले 3,75,000 को चेक पीडित पक्ष यानि कि गोपी प्रसाद सुवेदीलाई दिनुहुन्छ। यो घटनाको रिपोर्टिङ गरेको केही घण्टा नबित्दै पीडित पक्ष यानि कि ईश्वर प्रधानले हामीलाई बारम्बार फोन गरेर यो भिडियो नहाल्न भन्छन् र म सकेको सहयोग गर्छु भन्ने आश्वासन पनि दिन्छन्। सुन्नुहोस् उहाँसँग गरिएको यो अडियो रेकर्ड। हेलो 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 हजुर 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 म्याम अहिले खाली हुनुभयो होला नि कि बिजी नै हो? हजुर म बाटोमा छु, अन द वे टु बाटोमा। ए त्यही त म्याम अब मैले म्यामसँग मैले त्यो कुरा गरेँ होइन। के अरे अब हामी पनि अब कहिले काहीँ चाहिँ अब जानी नजानी अन्जानमा चाहिँ कहिले काहीँ फसिन्छ होइन। अब मैले त अब 1-2 ठाउँमा चाहिँ अब लगानी गरेको भरमा र उनीहरूलाई त्यो एउटा चिनेको र अब कोही साथीले चाहिँ चिन्जान भएको भएर पठाइदिएको भएर मैले त्यो कुरा गरेको भएर मात्रै अप्ठ्यारो पऱ्यो, नत्र भने अहिले त मेरो कुनै पनि त्यस्तो रेकर्ड अहिलेसम्म केही छैन है। अस्ति गरे पनि कोभिडको टाइममा पनि 3 बोतल मिलेर पनि हातको चाहिँ खाना फाटेको हो। त्यति बेला के अरे उमा चाहिँ के भन्छ यहाँ पुडिखेलमा पनि होइन। अब तपाईँलाई पनि मैले देखिरहेको थिएँ त्यति बेला चाहिँ अब ऊबाट चाहिँ अब फेसबुकहरूबाट चाहिँ युट्युबबाट चाहिँ देखिरहेको थिएँ। अब चाहिँ अहिले चाहिँ मैले ठ्याक्कै चिनिनँ, पछि चाहिँ मैले चिनेँ राम्ररी होइन। अब मेरो तर्फबाट चाहिँ मैले अब गल्ती गरेँ भने जे गरेँ नि मैले गरेको यही नै हो, अहिलेसम्मको लाइफ त्यही हो है। अब त्यो अलिकति त्यसले पोस्ट गर्दाखेरि चाहिँ अलिकति मलाई अलिकति लाइफमा अलिकति धक्का पुग्ने भयो कि म्याम, त्यही भएर हो होइन। यस्तो कुराहरू चाहिँ तपाईँले त्यो घट्नुभन्दा अगाडि नै तपाईँले भन्नुपर्ने कुरा हो। अब अहिले हामीले भिडियो हालेन भने चाहिँ यो हुन्छ नि, हामीले यो पत्रकारिता गरेको केही अर्थ रहँदैन होइन। तपाईँले यो कुराहरू गर्नु भनेको चाहिँ अरूलाई चाहिँ खुइलाएर होइन, अरूसँग चाहिँ एकदम कुनै पनि अब कामै अरू गर्न जे बनाउन त त्यसको त मिल्दैन होला। मैले तपाईँलाई देखिरहेको त्यति बेला पनि मैले नि अब केही गर्न पाएँ हुन्छ नि, मेरो मनमा थियो होइन। किन भन्दा तपाईँ नि अब आफ्नै खर्चमा पनि थुप्रैलाई चाहिँ त्यति बेला नि कोभिडको टाइममा नि गरिराख्नु भएको सेवा गरिरहनु भएको थियो। मैले हाम्रो टिम नेपालसँग काम गरेको सबैसँग मलाई तपाईँलाई म फोटो भिडियो नै उपलब्ध गराउन सक्छु। त्यति बेला थुप्रै आउनु भएको थियो साथीहरू होइन। के अरे अब युट्युबबाट चाहिँ भयो अब होइन यसो गर्नु सर, यो धेरै लामो कुरा गरेर केही फाइदा छैन होइन। यो के अरे तपाईँले अब यो भिडियो नलगाउनु भनेर मैले नलगाउने भन्ने कुरो पनि हुँदैन, तपाईँले लगाउनु भनेर लगाउने भन्ने कुरो पनि हुँदैन। यो मेरो राइट्सको कुरा हो होइन। त्यही भएको भएर अब तपाईँले मिलाउने हो भने त त्यो क्यामेरा आउनुभन्दा अगाडि यो यत्रो 22 महिनासम्म अगाडि नै मिलाइसक्नु पर्ने थियो। अब योबाट तपाईँलाई लेसन पनि हो, तपाईँ जस्तै अरू मान्छेहरूलाई लेसन पनि हो होइन। अब यस्तो सुन्नु न, यही दुःख लाग्छ क्या मलाई। रिक्वेस्ट होइन यस्तो कुरा एक्स्ट्रा मैले मैले गरेँ तैँले गरेँ मेरो कम्पनीबाट गरेको भए कि भनेर मैले 50,000 मैले अझ एक्स्ट्रा उसलाई दिएर मैले चाहिँ मारेको त होइन नि म्याम मैले। ए सर मान्छे मारेको क्राइम हुन्छ? तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ मसँग? मान्छे मारेको मात्रै क्राइम हुन्छ? यो मान्छे मैले चाहिँ होइन त्यो त अब काम गर्ने सिलसिलामा चाहिँ यसरी चाहिँ भयो सिलसिलामा भयो भनेर तपाईँले मोबाइल अफ गरेर राखिदिने होइन, अफिस बन्द गरेर राखिदिने, मान्छेसँग कन्ट्याक्ट लिस्ट, यो त तरिका होइन नि त। तपाईँले 22 महिनासम्म मिलाउनु पर्ने थिएन यो केसहरू यसरी नै। 22 महिनासम्म के हेरेर बसिराख्नु भएको थियो त? 22 महिना उनीहरूले भने जस्तो 22 महिना होइन क्या म तपाईँलाई जम्मै कुरा प्रमाणसहित आउँछु। तपाईँलाई म भेट्छु कहाँ आउनुहुन्छ, तपाईँलाई भेट्नलाई मलाई समस्या छैन। तपाईँ यो एउटाको मात्रै एक मात्रै कुरा नसुन्नु न। पीडितले त फेरि भन्छ जस्तो मलाई कसैले चाहिँ बाटोमा हिँडेको लाएर लडेको भने मलाई यसो गर्यो त्यसो गर्यो होइन। दुवैजनालाई सँगै राखेर कुरा गरे होइन, कस्तो एकपक्षीय कुरा भनेर भन्नुहुन्छ? दुवैजना सँगै बसेर कुरा गरे होइन र अघि होइन दुवैजना भए पनि त्यो त्यत्रो समय भएको छ। तपाईँले कोरोना देख्नु भएको छ
कोभिडको कारणले गर्दा हामी सबैले चाहिँ डाउन भएको त भोलिका दिनमा तपाईँ हामी पनि त कति कुरा सरकारले गरेर जानुपर्ने हुन सक्दैन होइन। एउटा कुरा ढुक्क हुनुहोस् कि तपाईँले फोन गर्दैमा त्यो भिडियो पब्लिक हुँदैन भनेर तपाईँले सोच्नु भएको छ भने त्यो चाहिँ टोटल्ली रङ हो। त्यो विषयमा चाहिँ तपाईँले फोनै नगर्दाखेरि हुन्छ है। त्यो भिडियो अब केही समय पछाडि पब्लिक हुन्छ, यति हो कुरा। तपाईँले त्यतिकै चाहिँ के अरे मलाई नसोधिकन त्यतिकै चाहिँ खिचेर तपाईँलाई सोध्नुपर्ने सर, तपाईँलाई त अगाडि राखेर दुईजनालाई सँगै राखेर कुरा गरिरहेको छ त के विषयमा सोध्नुपर्ने? अब भिडियो पब्लिक गरौँ कि नगरौँ भनेर पनि तपाईँसँगै सोध्नुपर्ने हो र। तपाईँले चाहिँ त्यो के अरे अरूलाई चाहिँ कोही ल्याएर त्यसरी नै हो तपाईँको पत्रकार जस्तो त होइन होला नि त। कस्तो के अरे के भन्नु भएको होइन अरूलाई चाहिँ के अरे भोलि आएर चाहिँ मुख्य देखाउनु त्यो चाहिँ नगराउँ न। गल्ती होला मैले गल्तीको चाहिँ मैले गरेँ जब मैले सम्बन्धित व्यक्तिसँग गरेँ भने तपाईँले त झन् के अरे अलिकति त्यसमा त त्यो समन्वय गरेको कार्य भूमिका खेलिदिनु हो नि त। मैले त्यति बेला समन्वय नगरेको भएदेखि मैले त्यहाँ बिचमा रोल नखेलेको भए तपाईँलाई कुटेर चाहिँ धुलो पिठो बनाउँथेँ तिनीहरू। मैले कति रोल खेलेको छु त तपाईँले आफ्नो जान्नुहोस्, देख्नुहोस् नदेख्नुहोस्। मेरो काम स्वतन्त्र रूपले मैले गर्न पाउनुपर्छ। यसमा तपाईँले यो गर उ गर भन्ने होइन। तपाईँ यति धेरै बोल्ने मान्छे, यति धेरै बुझ्ने, यति धेरै बाठो मान्छेले त पहिला काम मिलाउनु पर्थ्यो क्या। अहिले क्यामेरा आइसकिसकेपछि काम मिलाउने होइन नि त। मैले अब सबै साथीहरूलाई चाहिँ मिडियाका साथीहरूलाई सबैलाई पहिला सहयोग गराए नै हो अनि भोलिका दिन सहयोग गर्ने छँदैछन् होइन। त्यस्तो त्यो सहयोग साथ भनेको त छँदैछ कि सर। दर्शकबिन, हामीले यो भिडियो पब्लिक गर्नुको कारण कसैको चरित्र हत्या गर्नु होइन। यो त नितान्त समाजमा घटिरहेका बिगबिगी रूपमा फैलिरहेका यस्ता दलालहरूबाट कति धेरै नेपालीहरू पीडित बनेका छन् र त्यसको परिणाम अन्तिममा के हुन्छ भनेर एउटा गतिलो सन्देश दिन खोजेका हौँ, ताकि फेरि पनि कुनै दलालले यसरी नै कुनै नेपालका सोझा सिधा नेपालीलाई ठगेर ऐस आरामको जिन्दगी जिउने सपना देख्नुभन्दा अगाडि 1000 पल्ट सोच्नु परोस्। हामीलाई यस्ता घटनाको रिपोर्टिङ गरिराख्ने क्रममा धेरै धम्की, प्रलोभन, त्रासहरू देखाइन्छन्, तर हामी अहिलेसम्म नडगमगाइकन पीडितको आवाज बुलन्द रूपमा अगाडि ल्याइरहेका छौँ र ल्याउने नै छौँ। अन्तिममा जाँदै पत्रकारिताको दायराभित्र रहेर स्वतन्त्र रूपले अगाडि बढेका हाम्रा पाइलालाई रोक्ने दुष्प्रयास कृपया कसैले नगरे हुन्छ। न हामी तपाईँको प्रलोभनमा बिक्छौँ, न हामी तपाईँको डर धम्कीले डराउँछौँ नै। हामी त यसरी नै आवाजविहीनको आवाज बनेर निरन्तर अगाडि बढिरहेका थियौँ र बढिरहनेछौँ। तपाईँलाई हाम्रो कार्य कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र धेरैभन्दा धेरै सेयर गरेर सबै सामु पुर्याइदिन हुन अनुरोध गर्न चाहन्छौँ। हामी बाँकी श्रृङ्खलाको साथमा तपाईँहरू माझमा उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा हुन चाहन्छौँ। थ्याङ्क यू सो मच।